नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा झण्डै 77,000 को कोरोना परीक्षण, 9% मा कोरोना संक्रमण पुष्टि, संक्रमित मध्ये 5,500 बढी डिस्चार्ज। कैलालीको घोडाघोडी तालको प्रसारमा जोड, आन्तरिक पर्यटकको संख्यामा वृद्धि, डुङ्गा समेत सञ्चालनमा आउँदा आकर्षण बढ्यो। अस्थायी कर्मचारीका लागि सरकारले बजेट नछुट्याउँदा समस्या, कञ्चनपुरको घरेलु उद्योग कार्यालय कर्मचारी विहीन, सेवाग्राही मर्कामा। कोरोनाले सबैभन्दा बढी शैक्षिक क्षेत्र प्रभावित, सो अध्ययन गर्न दार्चुलाका विद्यार्थीले पुस्तक समेत पाएनन्, शैक्षिक गतिविधि सञ्चालन गर्न अभिभावकको माग। र सुदूरपश्चिमका 7 स्थानमा मौसम मापन केन्द्र स्थापना, मौसमबारे पूर्व जानकारी लिन सहज, पूर्व सतर्कतामा समेत सघाउ पुर्याउने विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा झण्डै 77,000 को कोरोना परीक्षण गरिएको छ। प्रदेशका 9वटै जिल्लाबाट संकलन गरिएका 76,688 जनाको स्वाब परीक्षण गरिएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। धनगढी प्रयोगशाला मार्फत 41,816, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश बाहिरका अन्य प्रयोगशाला मार्फत 16,318, डडेलधुरा अस्पतालको प्रयोगशाला मार्फत 16,679, जिल्ला अस्पताल डोटीको प्रयोगशाला मार्फत 3,478 र बैतडी जिल्ला अस्पतालको प्रयोगशाला मार्फत 193 जनाको कोरोना परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म परीक्षण गरी झण्डै 9% अर्थात् 6,900 मा कोरोना संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी कैलालीमा 2,110 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 5,767 भन्दा बढीले कोरोना जितेका छन् भने 15 जनाको मृत्यु भएको छ। यसैगरी बुधबार पनि संक्रमितहरू थपिएको बताइएको छ। 3 जिल्ला जोड्ने सडकको रूपमा रहेको बैतडीको महत्त्वपूर्ण गनैखान सडकको ट्र्याक विस्तार गर्ने कार्य सुरु भएको छ। बझाङ जिल्लासँग जोडिने महत्त्वपूर्ण सडकका रूपमा रहेको सो सडकको ट्र्याक विस्तारको काम सुरु भएको हो। बैतडीको गन्नादेखि बझाङको सिमानाका गनैखानसम्म 20 किलोमिटर ट्र्याक खोल्नको लागि निर्माण कम्पनीसँग सम्झौता भएर काम अगाडि बढिसकेको पूर्वाधार विकास कार्यालयका प्रमुख जगत प्रसाद जोशीले जानकारी दिनुभयो। सडकले बैतडी, दार्चुला र बझाङलाई जोड्नेछ। कैलालीको घोडाघोडी तालको प्रसारमा जोड दिएको छ। अहिले अवलोकनका लागि देशका विभिन्न ठाउँबाट आन्तरिक पर्यटक समेत आउन थालेका छन्। एक रिपोर्ट। पूर्व पश्चिम राजमार्गमा पर्ने धनगढी बजारबाट करिब 53 किलोमिटर पूर्वमा पर्ने घोडाघोडी ताल कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा अवस्थित छ। करिब 6 मिटर औसत गहिराई भएको घोडाघोडी तालको क्षेत्रफल करिब 138 हेक्टर छ। यो ताल 19 वटा औंला भएको हत्केला आकारको छ। यसको अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ पुग्ने गर्दछन्। सबै साथीभाइ आउँछ, कोही नयाँ आउँछ, यसले देखाउनु जाउँ यस्तो छ, राम्रो छ भने मन्दिर पनि एउटा गरिन्छ। त्यसै तल हेर्न गइन्छ। होलीको दिनहरूभन्दा आजको दिनहरूमा चाहिँ धेरै चिजहरूमा विकास गरिएको छ। यहाँ केही नभए पनि अब बाटोघाटो अनि यतातिर यो बोटिङको सुविधाहरू लगायत बस्ने स्थलहरू अनि यताउता सबै चिजहरूको त्यो लगभग संरक्षण पनि गरिएको छ। यस्तै जताभावी नहुन दिँदैनन्। अब यो गोहीको समस्या पनि हुँदैन। लगभग धेरै पक्षहरूले राम्रो छ। अब बोट बिरुवाहरू लगाएको छन् ठाउँ ठाउँमा, भवनहरू बनाइएको छ। अब मन्दिरतिर पनि अब मन्दिर संरक्षण पनि छ। घोडाघोडी तालको छेउमा भगवान शिवको मन्दिरका कारणले यो क्षेत्र धार्मिक दृष्टिले समेत आस्थाको केन्द्रको रूपमा रहेको छ। अब गत वर्ष पहिले अब यहाँ आउँदा मान्छेहरू, विदेशका मान्छे, सबै देशका लगभग 20-40, 50-60 सबै देशका, अमेरिका, जापान भनौँ, चाइना लगायत बेलायत सबै देशका मान्छेहरू यहाँ आएर कमसेकम घोडाघोडी कस्तो छ भनेर हेरेर जान्थे, आउँथे। हामीले लगभग यो डाटा पनि बनाएका थियौँ। 80-85 हजार
वर्षमा हाम्रा विदेशी पाहुनाहरू त 1200 500-700 यस्तै आए। केही वर्ष पहिला घोडाघोडी तालमा डुङ्गा सञ्चालन हुँदै आएको थियो, तर विविध कारणले गर्दा डुङ्गा सञ्चालन बन्द भएको थियो। अहिले लामो समयपछि घोडाघोडी तालमा नभएर ओजुवा तालमा डुङ्गा सञ्चालनमा ल्याइएको छ। क्रमशः भ्यू टावर बनाउने अनि विभिन्न साइनेजहरू राख्ने लगायतका हामीले एउटा ट्रेकिङ रुट पहिचान गरेर यहाँदेखि चुरेसम्मको चिलिमचोरदेखि लिएर यसरी आउने एउटा ट्रेकिङ रुट र 1 हप्ताको चाहिँ ट्रेकिङ गर्न मिल्ने गरी हामीले एउटा प्याकेज तयार गर्ने र भविष्यमा यसलाई अरू पर्यटकीय स्थलसँग जोड्ने। नजिकै बर्दिया राष्ट्रिय निकुञ्ज छ, यतापट्टि शुक्ला फाँटा छ, त्यसै गरी धनगढी अब हब बनाएर माथिपट्टि जान मिल्ने खप्तडसँग रामरोशनसँग जोडेर यसलाई एउटा भिजिटको प्याकेजभित्र एउटा सर्किटभित्र पनि यसलाई इन्सर्ट गर्ने र पर्यटकीय क्षेत्रका रूपमा यसलाई प्रचार प्रसार गर्ने। हामीले विभिन्न प्लेटफर्महरूमा प्रचार प्रसार गर्ने तयारी हाम्रो त्यो ढङ्गको तयारी छ। गर्मी समयमा शीतलता प्रदान गर्न पर्यटकीय तथा धार्मिक क्षेत्र घोडाघोडी तालमा पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। डुङ्गा सञ्चालनमा आएपछि यस क्षेत्रको वरिपरि बस्ने स्थानीयवासीहरूको जीविकोपार्जनमा थप टेवा पुग्ने आशा लिएको छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। बझाङको साइपाल गाउँपालिकाका 600 भन्दा बढीमा आँखाको समस्या देखिएको छ। आँखा सम्बन्धी समस्या जाँच गर्न गएको स्वास्थ्यकर्मीको टोलीले 643 जनामा आँखा सम्बन्धी समस्या रहेको जनाएको हो। गाउँपालिका भरिका 923 जनाको आँखा परीक्षण गर्दा 63 जनामा मोती बिन्दु लगायतका शल्यक्रिया गर्नुपर्ने खालको समस्या देखिएको र 580 जनाको औषधि उपचारपछि नियमित चस्मा लगाएमा दृष्टि पूर्ववत रूपमा फर्कने सम्भावना रहेको परीक्षण टोलीले जानकारी दिएको छ। साइपालका आँखा रोगीहरूको शल्यक्रिया सहितको उपचार गर्ने गरी कार्तिकको पहिलो साता शिविर सञ्चालन गर्ने तयारी भइरहेको साइपाल गाउँपालिकाले जनाएको छ। साइपाल गाउँपालिकाको केन्द्र रहेको कारणमा 3 दिनसम्म शिविर चल्ने र तेलगङ्गा आँखा प्रतिष्ठानका वरिष्ठ नेत्र रोग विशेषज्ञको टोलीले आँखाको शल्यक्रिया गर्ने जनाइएको छ। कर्मचारीको कञ्चनपुरको घरेलु तथा साना उद्योग कार्यालयमा कर्मचारीको अभाव हुँदा सेवाग्राहीहरू निकै मारमा परेका छन्। कार्यालयमा करारमा रहेका 3 जना कर्मचारी यस वर्ष संघीय सरकारले बजेट नपठाउँदा विदाई गरिएपछि कर्मचारी अभावमा सेवाग्राहीलाई समयमा सेवा दिन असहज भएको हो। सुरुमा लकडाउनका कारण केही महिना बन्द रहेको कार्यालय नयाँ आर्थिक वर्षको सुरुवात भएका कारण विभिन्न उद्योग दर्ता गर्न आउने सेवाग्राहीहरूको चाप बढेको र कर्मचारी अभावका कारण असहज भएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख मोहन चन्द्र जोशीले जानकारी दिनुभयो। गाउँपालिका अथवा नगरपालिकामा गयो 753 वटैमा गयो थियो। गइसकेपछि घरेलुमा बजेट नआउने भयो। घरेलुमा बजेट नआउँदाखेरि 3 जना करारका कर्मचारीहरूलाई हामीले चाहिँ बिदाई गर्नुपर्ने भयो र अनि त्यो भइसकेपछि अनि 1 जना हाम्रो कार्यालय सहयोगी पनि जेठ महिनामा स्वाभाविक रूपमा उनको चाहिँ डेथ भयो। त्यसले गर्दाखेरि पोहोर साल चाहिँ हामी 10 जना कर्मचारी कार्यरत भएको ठाउँमा अहिले जम्मा 6 जना मात्रै कार्यरत छौँ। लकडाउनले गर्दाखेरि काम रोकियो र यतापट्टि चाहिँ भिडभाड हुने सिजनले गर्दाखेरि अहिले चाहिँ अफिसमा भिडभाड भइराखेको छ र यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले हालै 2 जना करार दरबन्दी चाहिँ थप्ने भनेर निर्णय गरिसकेको छ। कोरोना महामारीका कारण आर्थिक समस्या परेपछि सरकारले विभिन्न सरकारी कार्यालयमा कार्यरत अस्थायी कर्मचारीहरूका लागि छुट्याइँदै आएको बजेट यस आर्थिक वर्षमा कटौती गरेका कारण विभिन्न कार्यालयमा कर्मचारी अभाव भएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। दार्चुलाकै नमुना विद्यालयको रूपमा परिचित महेन्द्र नमुना माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले नयाँ शैक्षिक सत्रको 6 महिना बितिसक्दा पनि पाठ्यपुस्तक पाउन सकेका छैनन्। कोरोनाको कहर तथा लकडाउनले प्रभावित विद्यार्थी स्व अध्ययन गर्नको लागि समेत पुस्तक नपाएपछि थप चिन्तित बनेका हुन्। एक रिपोर्ट। दार्चुला सदरमुकाममा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले 6 महिना हुँदासम्म पनि पुस्तक पाउन सकेका छैनन्।
जिल्ला सदरमुकाममा रहेको महेन्द्र नमुना माविमा अध्ययनरत विद्यार्थीहरूले शैक्षिक सत्रको 6 महिना बितिसक्दा पनि पाठ्य पुस्तक नभएको गुनासो गरेका हुन्। माध्यमिक तहसम्म निशुल्क रूपमा पाठ्य पुस्तक उपलब्ध गराउने भनिए पनि समयमै पुस्तक उपलब्ध नगरिदिँदा विद्यार्थीहरू मर्कामा परेको अभिभावक बताउँछन्। मलाई लाग्छ विद्यार्थीहरूले जुन किताबबाट वञ्चित भएर 6 महिनासम्म आफ्नो नयाँ किताब त रहरले पनि पल्टाउँथे नि उनीहरू। किताब देख्नु भएको छैन, किताब मगाइदिनु भएको भए किताब हेर्थे होला, कुनै पढ्ने इच्छुक विद्यार्थीले त हेर्थ्यो होला। सधैँको बन्दले पनि निकास नदिने भएकाले शैक्षिक गतिविधि अगाडि बढाउन ठोस रणनीतिका साथ अगाडि बढ्न आवश्यक रहेको स्थानीय शैक्षिक अगुवाहरूको भनाइ छ। जुन 4-5 वटा विधिहरू प्रयोग गरेर सहजीकरण गर्ने भन्ने ढङ्गले गरिएको छ। अहिले स्थानीय सरकारले पनि तपाईँको योजना ल्याउनुहोस् भनेर जसरी भनिरहेको छ, हामीले योजना पेश गर्दा त्यो भोलिको अवस्थालाई पनि मध्यनजर गरेर हामीले त्यो योजना पेश गर्ने भने यो सान्दर्भिक गुना हुन्छ। किनभने भोलि कुनै व्यक्तिमा पढ्न देखियो भने भोलि नगरपालिका फेरि सिल हुन सक्छ। यसलाई हामीले मध्यनजर गर्दै विद्यार्थीको पढाइलाई हामीले कसरी ध्यान दिन सक्छौँ, यसमा गम्भीर हुनु जरुरी छ। कोरोना महामारीका कारण दार्चुलामा मात्र नभई विश्वभर शैक्षिक गतिविधि लगायत सबै क्षेत्र प्रभावित भइरहेको छ। गुणस्तरीय शिक्षाका लागि अभियान चलिरहँदा कोरोनाले ठूलो प्रभाव पारिरहेको प्रधानाध्यापक रामदत्त जोशीको भनाइ छ। यो हाम्रो मात्र होइन, जुनसुकै निकायको नेपाल सरकारको योजनालाई पनि कोरोनाले प्रभावित गर्यो, यहाँलाई अवगत नै छ। यी सबै तरिकाहरूमा प्रयास गर्यौँ तर प्रभावकारी कुनै पनि नदेखिया हुनाले यो विकल्प अन्तिम विकल्प सबैको लागि पहुँच हुने अन्तिम विकल्प हामीले महसुस गरेर यो यहाँ समक्ष हामीले निवेदन गरेका थियौँ। दोस्रो कुरा आथ्यो किताब कसरी मगाइन्छ भने हामी आफै बजारबाट किताब किन्न सक्दैनौँ। किताब यी दर्ता भएका बुक सेलरहरूबाट मगाउनु पर्ने हुन्छ र यी बुक सेलरहरूबाट हामीले किताब 2 चोटि मगाइसक्यौँ। तर अहिलेसम्म कुनै पाठ्य पुस्तकहरू नछापिएको भन्ने बुक सेलरको भनाइ छ। हिजो मात्रै पनि मैले फोन गरेर सोद्धा धनगढीसम्म पनि आएको छैन। पढाइ सहजीकरण तथा कक्षाहरू सञ्चालनका लागि अभिभावकहरूसँग छलफल गरिएको विद्यालयले जनाएको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। कञ्चनपुरमा प्रदेशकै गौरवको सडकको शिलान्यास गरिएको छ। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले कालोपत्री सडकको शिलान्यास गर्नुभएको हो। प्रादेशिक गौरवको आयोजनाको रूपमा रहेको सडक खण्डको उहाँले शिलान्यास गर्नुभएको छ, जस अन्तर्गत गाईबादे लिपनादेखि 11.5 किलोमिटर कालोपत्री सडक शिलान्यास गरिएको हो। यस्तै उक्त योजना अन्तर्गत दैजी लिपना सडक खण्ड 17 किलोमिटरको सडक कालोपत्रीका लागि सडक डिभिजन कार्यालय कञ्चनपुरले आर्थिक वर्ष 2074-75 मा ठेक्का लगाई काम सुरु गरेको थियो। मातृ तथा नवजात शिशुको मृत्युदर कम गर्न डडेलधुरामा गुणस्तरीय स्याहार सुसार कार्यक्रम सञ्चालन भएको छ। देशभरका 8वटा अस्पतालमा सञ्चालित कार्यक्रम सुदूरपश्चिमको डडेलधुरा अस्पताल र सेती प्रादेशिक अस्पतालमा लागू गरिएको हो। सुदूरपश्चिम प्रदेशमा नवजात शिशु मृत्युदर 41% रहेको छ। पछिल्लो समय डडेलधुरा अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ नभएकाले समस्या भएको अस्पताल स्रोतले जनाएको छ। यसमा कुराले चाहिँ हाम्रो तथ्याङ्क यो कम भएको हो। एउटा त अघिल्लो 6 महिनामा चाहिँ यहाँ कोही पनि गाइनिकोलोजिस्ट अथवा स्त्री प्रसुति रोग विशेषज्ञ हुनुहुन्थेन, एउटा टिम थिएन। केही सङ्ख्यामा त भएको छ तर नियमित सर्भिस थिएन, एउटा त्यो कारण हो भने पछिल्लो सङ्ख्यामा जतिखेर टिम भयो त्यो टिमले 1-2 महिना काम गरेपछि लकडाउन भएर लकडाउनका कारण पनि सम्भवतः जति चाहिँ यो हस्पिटलमा डेलिभरी अथवा सिजेरियन सेक्सन हुन्थ्यो त्यति भएको छैन। टोटल 982 डेलिभरी भएको छ र टोटल 190 सिजेरियन भएको छ, जसमा 114वटा लकडाउनको अवधिमा मात्र 114वटा सिजेरियन सेक्सन भएको छ भनेको अपरेसनबाट डेलिभरी भएको छ। र अर्को चाहिँ अब 45 जना चाहिँ पेरिनेटल डेथ भएको छ हैन। यो भनेको चाहिँ बच्चाको मृत्यु भन्ने त हो, तर यसको अर्थ के हो भने यो चाहिँ कोही आउँदाखेरि पेटमै मरेको पनि आएको हुनसक्छ। यसमा चाहिँ अब हामीले 5 स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन विभिन्न उपकरण खरिदमा समेत अस्पतालले जोड दिएको छ।
मौसमी सूचना सङ्कलन गरी नागरिकलाई पूर्व जानकारी दिनको लागि सुदूरपश्चिम प्रदेशका 7 स्थानमा स्वचालित मौसम मापन केन्द्र स्थापना गरिएका छन्। मौसमी सूचना सङ्कलन गरी रियल टाइममा विवरण हेर्न सकिने गरी स्वचालित मौसम मापन केन्द्र स्थापना गरिएका हुन्। कृषि विकास निर्देशनालय दिपायलको 29 लाखको लागतमा टिकापुर पोलिटेक्निकल इन्स्टिट्युट कैलाली, कृषि ज्ञान केन्द्र कञ्चनपुर, कृषि ज्ञान केन्द्र बझाङ, सुक्खा फलफुल विकास केन्द्र बैतडी, कृषि क्याम्पस गोकुलेश्वर, तरकारी बिउ उत्पादन केन्द्र डडेलधुरा र कृषि विकास निर्देशनालय दिपायलमा केन्द्र स्थापना गरिएको बताइएको छ। स्वचालित मौसम मापन केन्द्रबाट वर्षा हुने नहुने, वायुको तापक्रम, यस्तै अधिकतम तापक्रम, न्यूनतम तापक्रम, हावाहुरी, बादल लाग्ने नलाग्ने, हावाको गति र हावाको दिशाबारे जानकारी लिन सकिने निर्देशनालयले जनाएको छ। अब जनआवाज। कोरोना भाइरसका कारण सबै क्षेत्र यति बेला प्रभावित बनेका छन्। 6 महिना बन्द रहेका कारण धेरै क्षेत्र अहिले सुचारू भए तापनि अझै सुस्तता हटेको छैन। सबै क्षेत्र सञ्चालनमा आउँदा कोरोनाको जोखिम भने निकै बढेको छ। दैनिकी सञ्चालन गर्दा नागरिकले स्वास्थ्य सावधानी अपनाउनु भने अति आवश्यक छ। कैलालीको टिकापुरमा रहेको मालपोत कार्यालयले पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सेवा दिइरहेको जनाएको छ। कार्यालयले सेवाग्राहीका लागि कुपन प्रणाली लागू गर्ने भएको हो। कुपन प्रणालीले कतिको सहज हुन्छ त भनी हामीले केही सेवाग्राहीहरूलाई सोधेका छौँ। सिक्योरिटी जो चाहिँ हामीले चाहिँ डिप्लोय गर्छौँ, हामी द सिक्योरिटी डिप्लोय गर्छौँ हु बेसिकली यु नो maintain observe the people that who are actually standing on the line on the queue, उनीहरूलाई चाहिँ क्यूमा बसाल्ने अनि चाहिँ डिस्टेन्सिङ यसरी चाहिँ कायम गर्नु होला, यसरी अलिकति इन्स्ट्रक्ट र उनीहरूलाई चाहिँ अब्जर्भ गर्ने चाहिँ केही व्यक्तिहरू चाहिँ त्यहाँ हुनुपर्छ जस्तो लाग्छ है। केही व्यक्तिहरू त्यहाँ केही मतलब स्टाफ थियो, 1-2 जना हायर गरेर भयो भने जसरी भयो भने डेली बेसिसमा जसरी राखेर पनि उनीहरूलाई 2-4 जना बाहिर चाहिँ ल यसरी चाहिँ सोसियल डिस्टेन्स यति यो फिटमा यसरी चाहिँ तपाईँहरू बस्नुहोस्, यसरी म्यासिभ पुरा चाहिँ क्राउड चाहिँ पुरै एकदमै एक्जस्ट पुरा चाहिँ उ गरेर मतलब कन्जेस्टेड गरेर यसरी उ नगरिदिनुहोस्, एक वान अफ इन्ट्र्याक्ट नगर्नुहोस्, मतलब ट्रेस नगरिकन यसो एउटा डिस्टेन्स कायम गरेर चाहिँ 1 by 1 रिले गरेर त्यसरी काम गर्दाखेरि ठिक होला। तर चाहिँ टोकन सिस्टमहरू सफल हुँदैन जस्तो लाग्छ मेरो भ्यूमा। इट्स बेसिकली माई पर्सनल ओपिनियन। अब यति बेला विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 को विशेष यो प्रकोपलाई मध्यनजर गर्दै मालपोत कार्यालयले जुन गरेको भन्नुभयो, जुन अहिले 35 40 जनाको मात्रै काम गर्ने भन्ने कुरा छ, यो आफैमा एक किसिमको स्वागत योग्य नै मलाई लागिरहेको छ। किनभने अहिले यो हाम्रो कैलाली लगायत र यो हाम्रो स्थानीय यहीँकै क्षेत्रहरूमा पनि अत्याधिक मात्रामा यो कोरोना फैलिरहेको अवस्थामा मालपोत कार्यालयले यो किसिमको एउटा नयाँ किसिमको सोचका साथ जसरी 35-40 जना मात्रै दिनमा काम गर्ने भन्ने कुरा छ, यो चाहिँ मालपोत कार्यालयले कम्तीमा पनि यो कोरोनालाई धेरैभन्दा धेरै फैलिन दिनु हुँदैन है भन्ने किसिमको नयाँ एउटा सोच ल्याएको छ, जुन सोचले गर्दा तपाईँ हामी सबैका लागि स्वागत योग्य नै हो, अत्यन्त राम्रो लागिरहेको छ। मलाई पनि यो जे होस् खुसी लागेको छ। यो असलीमा भन्नुपर्दाखेरि रोगको जोखिम पनि बढिरहेको अवस्था छ। मानिसहरूलाई रोगले कसरी कहाँबाट आक्रमण गर्ने भन्ने कुरा चाहिँ थाहा छैन। त्यस कारणले उसले कुपन सिस्टम गरेर सिस्टम बाई दिनमा 30-40 जनालाई सेवा दिनु राम्रै जस्तो लाग्यो। भएन मेरो भएन भनेर मानिसलाई अत्यास त लाग्नु स्वाभाविकै हो। त्यसो अत्यास नमानिकन हामी क्रमबद्ध ढङ्गले पछि गर्नेछौँ भन्ने स्थिरता पनि लिनु पर्यो र रोगबाट आक्रमित भयौँ भने हामी धेरै दुःख पाउँछौँ भन्ने कुरालाई पनि उहाँहरूले सबै हामीले बुझ्नु जरुरी छ। कार्यालयले योभन्दा अझ राम्रो विकल्पहरू ल्याउनु अझ राम्रो हो। त्योभन्दा डबल सिस्टम ट्रिपल सिस्टम मानव कर्मचारीले बरु समय लगाएर धेरैजनाको काम छिटो गरिदिनु त्यो उपयुक्त हो। राम्रै हो। उसको लागि कोभिड-19 बढिरहेको छ प्रत्येक दिन। यो पनि अब
धेरै भिडभाड हुन लाग्यो, त्यही कारणले राख्या होला। अलिकति अब सेवादायीले मर्का पर्ने हो, आज हुने कामहरू भोलि अलिकति ढिलाइ होला केही, तै पनि रोगरबाट बचिन्छ राम्रो। यसले मालपोत कार्यालयले 7वटा पालिका पर्ने भएकाले त्यहाँ अब अत्यन्तै भिड हुने ठाउँ हो। त्यहाँको हाकिम साहबले चाहिँ अब नियन्त्रण गर्नु भएको छ, टोकन सिस्टम राख्नु भएको छ, त्यो चाहिँ राम्रो गर्नुभएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सुदूरपश्चिम प्रदेशमा बाँझो रहेको खेतीयोग्य जग्गालाई उपयोग गरी कृषि उत्पादन वृद्धि गर्ने योजना कार्यान्वयनमा गर्न लागि छ। कतिपय जग्गा धनीले आफ्नो सबै जग्गा उपयोगमा ल्याउन नसकिरहेको र खेती गर्न चाहनेले जग्गा नपाउने समस्या देखिएको अवस्थामा बाँझो जग्गा राख्ने प्रवृत्तिलाई निरुत्साहित गरी कृषि उत्पादन वृद्धि गर्न कार्यक्रम कार्यान्वयनको तयारी गरिएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार योजना कार्यान्वयनका लागि बाँझो जग्गा भाडामा दिन र लिन चाहनेलाई कृषि ज्ञान केन्द्र मार्फत सहजीकरण गर्ने व्यवस्था हुनेछ। भाडामा लिने र दिने काम भने सम्बन्धितको स्वेच्छामा हुने जनाइएको छ। मन्त्रालयले यो योजना कार्यान्वयनका लागि आवश्यक कार्यविधि तयार गरिरहेको छ। जग्गा भाडामा लिन र दिन चाहनेले विवरण कृषि ज्ञान केन्द्रमा दिनुपर्ने व्यवस्था गर्न लागि हो। यस्तो कामले भाडामा लिन र दिन चाहने दुवैलाई फाइदा हुने, जग्गाको सम्पूर्ण विवरण एकै स्थानबाट प्राप्त गर्न सकिने र जग्गा बाँझो रहने समस्या हट्ने भई जग्गाको सदुपयोग हुने कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा झण्डै 77,000 को कोरोना परीक्षण, 9% कोरोना संक्रमण पुष्टि, संक्रमित मध्ये 5,500 बढी डिस्चार्ज। कैलालीको घोडाघोडी तालको प्रसारमा जोड, आन्तरिक पर्यटकको संख्यामा वृद्धि, डुङ्गा समेत सञ्चालनमा आउँदा आकर्षण बढ्यो। अस्थायी कर्मचारीका लागि सरकारले बजेट नछुट्याउँदा समस्या, कञ्चनपुरको घरेलु उद्योग कार्यालय कर्मचारी विहीन सेवाग्राही मर्कामा। कोरोनाले सबैभन्दा बढी शैक्षिक क्षेत्र प्रभावित, सो अध्ययन गर्न दार्चुलाका विद्यार्थीले पुस्तक समेत पाएनन्, शैक्षिक गतिविधि सञ्चालन गर्न अभिभावकको माग। र सुदूरपश्चिमका 7 स्थानमा मौसम मापन केन्द्र स्थापना, मौसमबारे पूर्व जानकारी लिन सहज, पूर्व सतर्कतामा समेत सघाउ पुर्याउने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।